सन् 1907 मा आजको पाकिस्तान, त्यहाँ एकजना बालक जन्मिन्छ पंजाब प्रान्तमा। त्यो पाकिस्तानमा पर्छ। पंजाबको एउटा भाग भारतमा, पंजाबको अर्को भाग पाकिस्तानमा पर्छ। र पाकिस्तानमा जुन पंजाब छ त्यो क्षेत्रमा एकजना बालक जन्मिन्छ जसको नाम हरिवंशलाल पुञ्जा। केवल 8 वर्षको उमेरमा पुञ्जाले आध्यात्मिक अनुभूति गर्छन्। छङ्ग कृष्णको दर्शन हुन्छ। 8 वर्षको बच्चालाई भगवान कृष्ण साक्षात रूपमा दर्शन हुन्छ। उमेर जम्मी 8 वर्ष। र त्यसपछि त्यो बच्चालाई जहिले पनि कृष्ण खोज्ने बानी भयो। हेर्नुहोस् है, त्यसकारण पछिल्ला उमेरमा उनले पढ्दै गए, जागिर खाँदै गए, उनी ब्रिटिश आर्मी बनेर काम गरे। तर जे जति गरिरहँदा पनि त्यो 8 वर्षको उमेरमा जुन उनले कृष्णको दर्शन गरेका थिए, त्यो कृष्ण खोज्दै गए। अब कृष्ण कोसँग खोज्ने, कहाँ खोज्ने, कसरी खोज्ने, एक दिन त अनायास प्रकट भयो, प्रयासै नगरिकन। अब उनलाई चाहियो त्यो कृष्ण साक्षात रूपमा। जसरी हामीले साथीलाई भेट्छौं, जसरी हामीले अरू मान्छेलाई भेट्छौं, त्यस्तै कृष्णलाई भेट्नु पर्यो। त्यो प्यास रह्यो। त्यसपछि उनले एक गुरु पछि अर्को गुरु फेर्दै गए। सबै गुरुले उनलाई कृष्ण दर्शनका विभिन्न विधि बताए। कसैले कृष्ण कृष्ण जप्ने, कसैले हरे राम हरे कृष्ण जप्ने, कसैले कृष्णको ध्यान गर्ने, स्वरूप ध्यान गर्ने। विभिन्न साधु सन्त गुरु बनाउँदै गए। सबैले फरक फरक कुरा सिकाए। अनि उनले दर्शन पनि गरे। तर उनलाई चित्त के बुझिरहे थिएन भने, यो त मैले ध्यानमा पो दर्शन गरेँ, तर मलाई चाहियो के साँच्चैको भगवान, हे भगवान। अनि गुरुहरूले के भन्नुहुन्छ भने, बाबु तिम्रो जप अलि पुगेन क्या, अलि बढाउ न, अलि बढाउ न। हुँदा हुँदा यो मान्छेमा पागलपन यतिसम्म सवार भयो, दिनको 50-50 हजार मन्त्र जप्न थाले कृष्ण। 50,000 मन्त्र। 108 जप्नलाई लामो समय लाग्छ, 50,000 जप्नलाई कति समय लाग्यो होला। जप्दै रहे। यो सारा कुरा जपिरहँदा पनि उनलाई पीडा के हुने त भन्नाले कल्पनामा त आउने, भ्रान्ति दर्शन त हुने, तर यथार्थमा किन भेटेन? किनकि जो यथार्थमा भेटिँदैन त्यो भगवानको काम भनेको आउँदैन, रमाइलो मात्रै हुन्छ, फिल्म हेरे जस्तै। त्यसैले मलाई साक्षात चाहियो। त्यही खोजमा एकपछि अर्को गुरुको सान्निध्यमा पुगे पनि, आश्रममा रहे पनि। अनि एकजना गुरुलाई त उनले धर पकड्दै गरे, गुरुदेव मलाई साक्षात चाहियो, कि भगवान छैन भन्नुस्, के छ भने मलाई दर्शन गराउनु पर्यो हजुरले। हजुर त गुरु, हजुर दिन रात भगवानको कुरा गर्नुहुन्छ, अब मलाई देखाउनु पर्यो। त्यसपछि गुरुले उनलाई रिकमेन्ड गर्नुभयो, जानु यदि भगवान दर्शन गर्नु छ भने सिधै अरुणाचल जानु। त्यहाँ रमन महर्षि हुनुहुन्छ, उहाँले मात्रै दर्शन गराउन सक्नुहुन्छ, मैले सक्दिनँ। अब उनको त प्यास थियो पुञ्जाको। उनी सिधै मद्रास पुगे। अनि त्यसपछि विभिन्न माध्यमबाट ट्रेन चढ्दै अरुणाचल पुगे। अनि रमन महर्षिसँग एक दिन समय मिलाए र हात जोडेर बडो विनीत भएर यही निवेदन गरे, भगवान मैले त 8 वर्षमा भगवानको दर्शन गरेको मान्छे र अहिले पनि भगवानको तलास हो। त्यसकारण मेरो प्यास मेटिएको छैन। म साक्षात्कार गर्न चाहन्छु, कुनै पनि मूल्यमा, कुनै पनि मूल्यमा म ज्यान दिन पनि तयार छु भगवान दर्शनको लागि। अनि मैले मेरा एकजना गुरुबाट हजुरको रिकमेन्डेसन पाएँ, अर्थात् हजुरलाई उहाँले रिकमेन्ड गर्नुभयो, हजुरले भगवान दर्शन गराउन सक्नुहुन्छ। अरे प्रभु,
बडो ठुलो आशा लिएर आएको छु। रमन महर्षि कारुणिक दृष्टिपात गर्छन् उनीमाथि। अनि रमन प्रश्न गर्छन्, बाबु तिमी कसरी पुग्यौ यहाँ? के कुरा सोधे जस्तो लागिरहेको थियो न, तैपनि भन्न त परिगयो। म त ट्रेन चढेँ, अन्तमा बैलगाडा चढेर यहाँ पुगेँ। ए अनि तिम्रो ट्रेन खोइ त? त्यो त स्टेसनमै छोड्यो। अनि बैलगाडा त्यसलाई पनि पठाइस्। अझै उनले कुरा बुझिरहेथे। उनले भनेको पुञ्जाले। अनि गुरुले फेरि सोध्नु भयो, तिम्रो तिम्रो बैलगाडा तिमी चढेर आएको, तिमीले चढेर आएको ट्रेन तिमीले त्यही छोडिदियो होइन? किन नल्याएको यहाँ? यहाँ कसरी ल्याउने? यहाँ ल्याउने आवश्यकता के? बस बाबु, तिमीले 8 वर्षमा जुन भगवानको दर्शन पायौ नि, त्यसैको प्यासले यहाँसम्म पुर्याएको होइन तिमीलाई, राइट? त्यसैको प्यासले यहाँसम्म पुर्याएको छ। अब ट्रेनले तिमीलाई गन्तव्यमा पुर्याइसकेपछि त्यो ट्रेन तिम्रो साथ त आउने होइन। त्यस्तै यो भगवानको दर्शन हुन्छ नि ध्यानमा, त्यो भनेको ट्रेन चढे जस्तो मात्रै हो। एउटा लेभलमा पुर्याइदिन्छ त्यसले, तर त्यसलाई घरभित्र ल्याउन मिल्दैन। जस्तै हामी पनि गाडी चढेर यात्रा गर्छौँ अनि गाडीमै फर्कन्छौँ, तर घरभित्र त गाडी छिराइँदैन, यानि कोठाभित्र छिराइँदैन, त्यो त त्यही छोड्नुपर्छ। त्यस्तै तपाईले जपबाट या ध्यानबाट, साधनाबाट, यहाँ त प्रसङ्ग रमन महर्षि र पुञ्जाको हो। बाबु तिमीले जुन ध्यानबाट देख्छौ नि भगवानहरू, त्यो ट्रेन जस्तै, त्यो देख्यौ, चढेर यहाँसम्म पुग्यो, अब छुट्यो। त्यो छुट्नै पर्थ्यो, किनकि त्यो समात्यो भने त्यसलाई नै समातेर बसेको भए तिमी यहाँ पुग्दैन। यो कुरा सुन्दै गर्दा रमनको आँखामा ट्वा परेर हेर्छन्। ओहो, ट्वा परेर मैले जे प्राप्त गरेँ, जसलाई मैले ईश्वर भनेर खोजेँ, त्यो छुटेन भने त जस्तै एकजना मान्छेले ट्रेन पक्ड्यो भयो भने त बर्बाद हुन्छ। ट्रेन त छोड्नै पर्दो रहेछ। त्यस्तै मैले भगवान पक्डै भएको भए त साधना, मुक्ति, इन्लाइटेनमेन्टमा त कसरी पुग्ने हो? यो कुराको बोध भयो क्या। त्यसपछि उनले व्याख्या गरे अनुसार, पुञ्जाले व्याख्या गरे अनुसार मेरो कोष कोष, सेल सेल उफ्रिन थाल्यो। झन् न न न न न न यत्रो लामो जिन्दगीसम्म कृष्ण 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 भनेर मैले बाहिर खोज्दै हिँडेँ, त्यही बाधा रहेछ मेरो। That was the realization. Can you imagine it? तपाईले जसलाई खोज्नु भयो त्यही बाधा हुन्छ क्या। किनकि खोज भनेको लोभ हो, खोज भनेको डिजायर हो। अनि फेरि बुझ्नुस्, खोज भनेको विचार हो। निर्विचार वैशारदे अध्यात्म प्रसाद, अध्यात्मको धारा प्रवाह। दर्शन तपाईलाई त्यही बेला हुने हो जब विचार शून्य हुन्छ। अब खोजेपछि त विचार हुन्छ। कसलाई खोजेको? कसैले जिजस खोज्छन्, कसैले मोजेज खोज्लान्, कसैले अल्लाह खोज्लान्, कसैले खुदा खोज्लान्। यो खोज्नु नै यो बाटो। अब खोज्नु सुरुमा सहयोगी हुन्छ फेरि, किनकि केही न केही त माध्यम चाहियो। सुरुमा सहयोगी हुन्छ आध्यात्मिक बन्नलाई, तर सुरुमा सहयोग भएका सबै कुराहरू पछि बाधा हुन्छ। त्यस्तै साधना, तपाईले ध्यान गर्नुहुन्छ, यो सुरुमा मात्रै सहयोगी हो। सावधान सावधान सावधान। तपाईले आजसम्म पक्डिरहनु भएको ध्यान पनि अहिलेसम्मको लागि मात्रै, यो पनि ट्रेन नै हो। भक्ति योगीले भगवान पक्ड्छ, तपाईँ हामीले ध्यान पक्डिरहेका छौँ, त्यो पनि बाधा हुन सक्छ।
Can you imagine? सुरुमा सहयोगी हो यहाँसम्म पुग्नु, तर यहाँभन्दा माथि जानु छ भने, यहाँभन्दा माथि जानु छ भने जे पक्रियो त्यो विचारले पक्रेको। तपाईले ध्यान गर्ने टाइम, ध्यान गर्नु पर्यो, उठ, यो गर त्यो गर, कसले भनेको? विचारले। यो विचारै छुटेको भए के हुन्थ्यो? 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 के हुन्थ्यो तपाईलाई के थाहा? सिक्नु पर्यो पुञ्जाजीबाट, किनकि उहाँलाई त्यही भएको, पक्रेर आएका सबै कुरा छुट्यो। महर्षिको त्यहाँ करुणामय आँखा मात्रै बाँकी थियो र उनको पुरा शरीर गर्न थाल्यो। अनि त्यहाँ त ऊर्जा बाहेक केही पनि थिएन। खोज जब बन्द भयो नि, खोज जब बन्द भयो नि, खोजै गल्ती भनेर थाहा भयो नि, अरू सबै गुरुले खोज्नुपर्छ, अझ यसरी खोज, अझ उसरी खोज, खोज्नै पर्छ भनिरहेका थिए। किनकि त्यो त गुरुको व्यापार हो, त्यो त गुरुको बिजनेस हो, भन्नै पर्छ। Can you imagine it? रमन महर्षि उनले तिम्रो खोज लोभ हो, किनकि खोजेपछि विचार सुन्ने हुँदैन। खोज्नुको कारणले नै विचार आउने हो, राइट? हिजो पत्नी खोज्यो, आज भगवान खोज्यो, के फरक भयो? हिजो पति खोज्यो, आज भगवान खोज्यो, के फरक भयो? हिजो सम्पत्ति खोज्यो, आज मुक्ति खोज्यो, के फरक भयो? खोज त जारी रहने। त्यसकारण खोज काम लाग्छ पनि सुरुमा, तर खोजैलाई बोकेर हिँड्यो भने खोजैले धोका दिन्छ, किनकि खोज पनि विचार नै। त्यसैले खोज्ने होइन क्या, जसले खोजिरहेछ त्यसलाई चिन्ने हो। खोज्ने केही पनि होइन, जसले खोजिरहेछ त्यसलाई चिन्ने हो, त्यो खोजिरहने विचार हो, राइट? त्यो विचारलाई नछुने हो त्यही हो निर्विचार। निर्विचार निर्विचार सिधै समाधिमा। अब तपाईलाई के हुन्छ हुँदैन तपशीलको कुरा हो, तर एच पुञ्जा, जसलाई हीरा लाल पुञ्जा भनेर चिनिन्थ्यो उनको परिवारको माझमा, साथीभाइको माझमा, यो बोध भएपछि उनको खोज समाप्त भयो र उनले भने अनुसार त्यसपछि त त्यहाँ परम शान्ति बाहेक केही पनि थिएन। यत्रो जिन्दगी भर जप गरियो, खोज गरियो, गुरु आश्रम कहाँ कहाँ धाइयो, तर आज महर्षिको आँखामा हेर्दैछु, मेरो मनमा सारा आउने खोज विचार समाप्त भएको छ र तन उफ्रिन थालेको छ। अब अब जागरण हुन थाल्छ ऊर्जा। Can you imagine? Can you imagine? त्यसपछि यो केटो विश्वले खोज्ने पात्र भए, जसलाई आज पापाजी भनेर चिनिन्छ। आज त उहाँले शरीर छोडिसक्नु भयो र यो पापाजीलाई विश्वले खोजे र मेरो पनि साधना कालमा पापाजीलाई खोज्दै पुगे। लखनऊमा हुनुहुन्थ्यो, संसारभरबाट मान्छे आउँथे र उनको सान्निध्यमा टक्क बसे, किनकि मैले त जहाँ पनि खोजेर हिँड्ने बेला। र अहिले पनि अद्भुत कुरा, म पहिलो दिनमा गएको थिएँ, त्यहाँ कतै रेजिस्टरमा नाम लेखाएको थिएन, मात्र उहाँको सान्निध्यमा बसिरहेको थिएँ। अनि उहाँले संवादको रूपमा धारा प्रवाह प्रवचन दिनुहुन्न, संवादको रूपमा, कुराकानीको रूपमा, प्रश्नोत्तरको रूपमा मान्छेको समस्या समाधान गर्नुहुन्थ्यो। अनि हेर्दै आउँदा उहाँको दृष्टिपात ममाथि पर्यो त्यो भिडमा। अनि उहाँले के भन्नुभयो भने मलाई, आप काठमाडौँ से आए है ना? म तीन छक्क पऱ्यो। मैले कहीँ रजिस्टर गराएको थिएँ, उहाँले काठमाडौँको नाम लिनुभयो, नेपालको नाम लिनुभयो। कसरी थाहा भएको? अब मेरो अनुहार चाहिँ त्यो नेपालको एउटा टिपिकल मङ्गोलियन अनुहार हुन्छ नि, त्यो पनि होइन।
आर्यन अनुहार छ, आर्यन अनुहार त भारतीय अनुहार र नेपाली अनुहार उस्तै हुन्छ, टिपिकल त मङ्गोलियन अनुहार हो, त्यस्तो छैन। दाढी साडी हेर्दा त मुसलमान जस्तो लाग्ला। तर उहाँले त्यही भन्नु, यानी गुरुहरूले पोइन्ट आउट गर्ने कुरा कसरी गर्छन् मलाई थाहा छैन। मैले यस्ता परम पुरुषहरूलाई, मैले भनेको यो शरीरले बेला बेला भेट्दा यही घटना घटेको थियो। आशाराम बापुको आश्रममा उहाँले मलाई इङ्गित गर्नुभएको थियो, त्यो बेला पनि अचम्म लागेको थियो। त्यहाँ धेरै भिड थियो, किन मलाई नै खोज्यो, यो शरीरलाई किन खोज्यो। अनि त्यसपछि माता अमृतानन्दमयी कहाँ उहाँले मलाई झापो अँगालो हाल्नुभयो, मैले खुट्टा समातेँ उहाँको। त्यो भिडै थियो त्यो बेला भेट्दा। किन बाँचेन? यो कुरा मैले किन भन्दैछु भने जब तपाईँमा पोजिटिभ ऊर्जा आउँछ नि, त्यो पोजिटिभ ऊर्जा र पोजिटिभ ऊर्जाले ट्याक्कै चाहिँ कनेक्सन गराइदिन्छ, चिनिदिन्छ। जस्तै बाघले बगिनीले बाघलाई खोज्छ नि, कुकुरलाई त खोज्दैन, खोज्यो भने खाइदिन्छ। किन बाँचेन? त्यसैले हे बन्धुहरू, निर्विचार वैशारध्य अध्यात्म प्रसाद। त्यसकारण आजबाट ध्यानको एउटा नयाँ व्याख्या सुन्नुस्, यो पनि ट्राई गर्नुस्। चुपचाप बस्नुस्, डोन्ट डु एनिथिङ, मात्र चुपचाप बस्नुस्। तपाईको शरीर शान्त हुँदै जान्छ बिस्तारै बिस्तारै। केही नगर्नुस्, कुनै पनि विचारलाई नपछ्याउनुस्। विचार आउँछ, विचार जान्छ, कुनै पनि विचारलाई नपछ्याउनुस्। विचार आउँछ, विचार आयो भनेर दिक्क मान्नु पर्दैन, आउँछ। तर त्यो विचारमाथि विचार नगर्नुस्। विचार आउनुलाई मैले पोथी विचार भने, अनि विचार गर्नुलाई भाले विचार भने। पोथी विचार आउँछ अनि त्यो एकछिनमा जान्छ। त्यो विचारमाथि कथा नबनाउनुस्। स्वास्नीको याद आयो, लोग्नेको याद आयो, छोराको याद आयो, भगवानको याद आयो, गुरुको याद आयो, अनि त्यसपछि हामी कहानी बनाउँदै जान्छौँ। हो, त्यसले हामीलाई ध्यानबाट विरत बनाइदिन्छ, ध्यानबाट विमुख बनाइदिन्छ। तर विचार आयो, यो पनि जान्छ, मलाई थाहा नै छ, किनकि सबै कुरा जान्छ। त्यसकारण विचार आयो, विचार छोड्दै गयो, विचार छोड्दै गयो। यसरी विचारलाई नसमातिकन चुपचाप बस्नुस्। चाहे कोठामा होस्, चाहे बारीमा होस्, चाहे जङ्गलमा होस्, मात्र आएको विचार गएको विचार त्यो आउँछ, त्यसलाई चाहिँ फलो नगर्ने। विचार आउँछ, फलो नगर्ने। एकछिनपछि तपाईँको सास शान्त हुँदै जान्छ। एकछिनपछि अटोमेटिकली श्वास बिस्तार बिस्तारै कम हुँदै जान्छ। कम, त्यो श्वास कम हुनु भनेकै तपाईँ ध्यानको लेभलमा पुग्नुभयो भन्ने सङ्केत हो। श्वास तपाईँ लिनुहुन्छ, छोड्नुहुन्छ, अहिले त्यो लगभग नाइटोसम्म पुग्छ। अहिले हाम्रो श्वास डरायो भने, रिस उठ्यो भने श्वास आउँदा नाइटोभन्दा मुनि मुनि पनि पुग्छ। तर जब शान्त हुँदै जान्छौँ, श्वास चाहिँ यहीँ मात्रै केन्द्रित हुन्छ। चुपचाप बस्यो, शरीर शान्त भयो, विचारलाई नपछ्याएपछि विचार आउँछ तर नपछ्याउने, अनि त्यसपछि बिस्तारै सास शान्त हुन्छ। सास शान्त भएपछि विचार झन् कम आउन थाल्छ। बिस्तार बिस्तारै विचारको बिचमा ग्याप हुँदै जान्छ। दिस कुड बी मेडिटेसन। अनि यही कुरा काम गर्दा 24 घण्टामा जे काम गरिन्छ, डोन्ट युज द थट्स अनलेस यु निड इट। तपाईँलाई आवश्यक नभएको ठाउँमा विचार बिना गर्न सक्ने सबै काम विचार बिना नै भ्याइदिनुहोस्, अनि विचारै गर्नुपर्ने काममा मात्रै विचार गर्ने, अनि त्यसपछि काम मात्रै गर्ने। जसरी इन्जिनियरले नक्सा बनाउँछ, अनि त्यसपछि नक्सा कम्प्लिट भएपछि अब नक्सामा केही गरिँदैन, काम मात्रै गरिन्छ, फिल्डमा काम गरिन्छ। त्यस्तै तपाईँ हामी सबैले पनि विचारलाई हेर्ने हो, विचारलाई छोड्ने हो, कामलाई जारी राख्ने हो। देन बिस्तार बिस्तार माइन्ड शान्त हुँदै जान्छ। अनि परमात्मा, ईश्वर, गुरु जे खोज्नु भएको त्यही छ। खोजेर पो मेटिएको रहेछ, खोज्यो, त्यसकारण यिनीहरू हरायो। अब खोज्न पनि छोड्दिनुस्। यिनीहरू जहाँ छ त्यही छ। चस्मा लाएर चस्माले चस्मा खोज्ने काम जिन्दगीभर गरियो। स्टप इट। थ्याङ्क यू।